नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत ग्रुप डाटा अथवा कन्टिन्युस सिरिजमा मिनलाई कसरी क्यालकुलेट गर्ने स्टेप डेभिएसन मेथडबाट भन्ने कुरा सिक्छौँ। र स्टेप डेभिएसन मेथडमा हामी एउटा फर्मुला युज गर्छौँ र त्यो फर्मुलाको हेल्पबाट नै हामीले मिनको क्यालकुलेसन गर्छौँ। र त्यो फर्मुला छ, म लेख्छु यहाँ, एक्स बार इज इक्वल्स टु ए प्लस समेसन एफ डी ड्यास बाई एन इन्टु एच। यो नै हाम्रो फर्मुला हो र यो फर्मुलामा भएको सिम्बलहरूलाई म बताउँछु तपाईँहरूलाई। एक्स बार भनेको हाम्रो मिन हो, जुन हामीलाई क्यालकुलेट गर्नुपर्ने छ। र त्यसै गरी एफ भनेको फ्रिक्वेन्सी हो र यो नम्बर अफ चिल्ड्रेनलाई नै हामी यहाँ फ्रिक्वेन्सी भन्छौँ हाम्रो दिएको प्रब्लममा। यो प्रब्लमको डिस्कसन हामी यो सिम्बोल लेखिसकेपछि गर्नेछौँ। र त्यसै गरी डी ड्यास भनेको डेभिएसन हो र डेभिएसनलाई निकाल्न हामी एक्स माइनस ए बाई एच गर्छौँ। र ए भनेको यहाँ हामीसँग एज्युम मिन हो र एज्युम मिन भनेको एउटा मानिएको मिन हो, जुन चाहिँ यो दिएको डिस्ट्रिब्युसनको सेन्टर अथवा मिड पोइन्ट लाई नै हामी एज्युम मिन मान्ने गर्छौँ। र एच भनेको यो क्लास इन्टरभल हामीलाई जुन दिएको छ यसको विथ अथवा डिफरेन्स हो, यसलाई विथ अफ क्लास इन्टरभल पनि भन्ने गर्छौँ अथवा डिफरेन्स अफ क्लास इन्टरभल पनि भन्ने गर्छौँ। र यो सिम्बलहरू लेखेपछि अब म प्रब्लमतिर लाग्छु र हामीलाई यहाँ एउटा प्रब्लम छ दिएको छ। यो प्रब्लममा हामीलाई 50 बच्चाहरूको ब्लडमा ग्लुकोजको लेभल कति चाँडो घुल्छ भन्ने कुरा दिएको छ, इन्फर्मेसन त्यसको इन्फर्मेसन दिएको छ। र त्यसको एरिथमेटिक मिन अथवा एभरेजमा त्यो ब्लडमा ग्लुकोज घुल्ने लेभल कति हुन्छ त भनेर प्रब्लमले सोधेको छ निकाल्न। र हामी यसलाई निकाल्नको लागि हामीसँग फर्मुला छ। अब फर्मुलालाई एप्लाई गर्नको लागि हामी एउटा टेबल बनाउँछौँ, क्यालकुलेसन टेबल भन्छौँ त्यसलाई। र यही टेबलको थ्रुबाट हामीलाई चाहिने फर्मुलामा चाहिने भ्यालुहरूको भ्यालु हामी पत्ता लगाउँछौँ र फर्मुलामा राख्ने बित्तिकै हामीले हिसाब मजाले सल्भ गर्न सक्छौँ। र क्यालकुलेसन टेबलमा हामीलाई क्लास इन्टरभल चाहिन्छ, एउटा क्लास इन्टरभल सिएलए, यस यस, क्लास इन्टरभल जुन हामीलाई दिएको छ। त्यसै गरी फ्रिक्वेन्सी छ, एफ। र त्यसै गरी हामीलाई यसमा मिड भ्यालुको आवश्यकता पर्छ, एक्स भनेर भन्छौँ मिड भ्यालुलाई। र त्यसै गरी डी ड्यास हाम्रो डेभिएसन छ, जुन एक्स माइनस ए बाई एच यो चाहिन्छ। र हाम्रो फर्मुलामा एफ र डी ड्यास सँगै छन्, यसको सम निकाल्नु छ भने एफ डी ड्यास पनि हामीलाई टेबलमा आवश्यक पर्छ। र यही भ्यालुहरू अब हामीले यो टेबलमा राख्छौँ। हामीलाई दिएको भ्यालु यो क्लास इन्टरभल छ 50 55, हाम्रो पहिलो क्लास इन्टरभल। त्यसै गरी 55 60 हाम्रो दोस्रो क्लास इन्टरभल, 60
65 सम्म थर्ड क्लास इन्टरभल त्यसै गरी 65 देखि 70 हाम्रो फोर्थ क्लास इन्टरभल र 70 देखि 75 फिफ्थ क्लास इन्टरभल र हामीलाई फ्रिक्वेन्सी पनि दिएको छ क्लास इन्टरभलको करेस्पोन्डिङ फ्रिक्वेन्सी यो क्लास इन्टरभल भयो यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी यहाँ छ 2 यो नै हाम्रो फ्रिक्वेन्सी भयो र 55 देखि 60 को फ्रिक्वेन्सी 8 छ र 60 देखि 65 को फ्रिक्वेन्सी 15 छ र 65 देखि 70 को 20 छ र 70 देखि 75 को फ्रिक्वेन्सी 5 छ र अब मिड भ्यालु क्यालकुलेट गरौँ मिड भ्यालु भनेको लोअर लिमिट प्लस अप्पर लिमिट अफ क्लास इन्टरभल जुनसुकै क्लास इन्टरभलको हुनसक्छ डिभाइड बाई 2 क्लास इन्टरभलको लोअर लिमिट र अप्पर लिमिटको एभरेज नै मिड भ्यालु हो र हामी यहाँ एउटा मिड भ्यालु क्यालकुलेट गर्न सिक्छौँ पहिलो क्लास इन्टरभलमा यो 50 लोअर लिमिट छ भने 55 अप्पर लिमिट छ यसमा लोअर लिमिट 50 छ अप्पर लिमिट 55 छ डिभाइड बाई 2 गर्छौँ यसबाट 52.5 आउँछ र यसै गरी मिड भ्यालु हामी सबै क्लास इन्टरभलको यसरी नै क्यालकुलेट गर्छौँ लोअर लिमिट प्लस अप्पर लिमिट अफ सिआई डिभाइड बाई 2 र हाम्रो पहिलो क्लास इन्टरभलको मिड भ्यालु भनेको 52.5 यसरी आउँछ र त्यसै गरी दोस्रो क्लास इन्टरभलको मिड भ्यालु 50 र प्लस 60 डिभाइड बाई 2 गरेर हामी निकाल्छौँ जसको भ्यालु हुन्छ 57.5 त्यसै गरी थर्ड क्लास इन्टरभल 60 प्लस 65 डिभाइड बाई 2 गरेर यसको मिड भ्यालु हामी निकाल्न सक्छौँ 62.5 र 65 देखि 70 को इन्टरभलको लागि 65 प्लस 70 डिभाइड बाई 2 गर्छौँ त्यसबाट हाम्रो भ्यालु 67.5 मिड भ्यालुको रूपमा आउँछ र 70 देखि 75 को क्लास इन्टरभलको लागि 70 प्लस 75 डिभाइड बाई 2 गरेर हामीले मिड भ्यालु पत्ता लगाउँछौँ जसको भ्यालु हुन्छ 72.5 र डी ड्यास अब हाम्रो डेभिएसन छ हामीलाई एक्सको भ्यालु आइसक्यो मिड भ्यालु यहाँ छ र ए भनेको एजु मिन हामी बिचको मिन बिचको भ्यालुलाई मान्छौँ 62.5 र एच भनेको हाम्रो डिफ्रेन्स यो हाइट डिफ्रेन्स दुईवटा लोअर र अप्पर लिमिटको डिफ्रेन्स जुन छ त्यो अहिले हामीसँग 5 छ सबै क्लास इन्टरभललाई हेर्ने हो भने 55 माइनस 50 गर्दा 5 आउँछ र एजुम मिन हामीसँग 62.5 छ र अब हामी डिडिएस पहिलो अब्जर्भेसनको लागि निकाल्दा डिडिएस भनेको हाम्रो माइनस 2.5 आउँछ यहाँ एजुम मेन हामी 62.5 राख्छौँ यो कसरी आउँछ म यहाँ क्यालकुलेसन देखाउँछु तपाईँहरूलाई एक्स भनेको हामीसँग 52.5 छ र एजुम मेन भनेको माइनस 62.5 छ र यसलाई 5 ले डिभाइड गर्ने हो भने 52 माइनस 62.5 भनेको माइनस 10 भयो माइनस 10 5 डिभाइड गर्दा माइनस 2 आउँछ र यसै गरी हामीले बाँकी रहेको
क्लास इन्टरवल को लागि पनि यसै गरी डी को भ्यालु हामी क्याल्कुलेट गर्न सक्छौँ। र हाम्रो पहिलो डी ड्यास डेभिएसनको भ्यालु 2 आयो, त्यसै गरी दोस्रोको लागि -1 यसै गरी हामी क्याल्कुलेट गर्न सक्छौँ। 52.5 को ठाउँमा अब हामी 57.5 राख्न सक्छौँ, त्यसबाट -5 आउँछ माथिको भ्यालु र तलको भ्यालु 5 छ, र -5 डिभाइड बाई 5 गर्दा -1 आउँछ। यसै गरी थर्ड अब्जर्भेसनमा हाम्रो भ्यालु 0 आउँछ, किनभने एक्सको भ्यालु पनि 0 छ र एजुम मेनको भ्यालु एक्सको भ्यालु पनि 62.5 छ र एको भ्यालु पनि 62.5 छ, जसले गर्दा हाम्रो डेभिएसनको भ्यालु 0 आउँछ। र त्यसै गरी फोर्थ अब्जर्भेसनको लागि अथवा फोर्थ क्लास इन्टरको लागि 65-70 को भ्यालु 67.5 छ मिड भ्यालु, र 67.5 -62.5 डिभाइड बाई 5 गर्दा हाम्रो भ्यालु 1 आउँछ डिड्यासको भ्यालु। र फाइनल्ली 72.5 -62.5 डिभाइड बाई 5 गर्दा यसको भ्यालु 2 आउँछ, र यो नै डिड्यास थियो। अझ र यो पछि हामीलाई एफडिड्यास पनि निकाल्नु छ। एफडिड्यास भनेको फ्रिक्वेन्सी र यो डेभिएसनलाई मल्टिप्लाई गर्ने हो, यसबाट जुन भ्यालु आउँछ त्यो नै एफटिडिएस हुन्छ। 2 × -2 गर्दा -4, यो हाम्रो एफटिडिएस भयो। 8 × -1 गर्दा -8 भयो। 15 × 0 गर्दा 0 भयो, र 20 × 1 गर्दा 20 भयो, र 5 × 2 गर्दा 10 भयो। र यो सबै भ्यालुलाई एड गर्ने हो भने -4 प्लस -8 प्लस 0 प्लस 20 प्लस 10 गर्ने हो भने यसले समेसन एफ डी ड्यास यो भ्यालु दिन्छ, र समेसन एफ डी ड्यासको भ्यालु हामी 18 पाउँछौँ। र यसलाई सम गर्ने भने यो फ्रिक्वेन्सीलाई सम गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ, यो हाम्रो 50 हुन्छ। र यो सबै भ्यालुहरूलाई अब हामी फर्मुलामा राख्ने भने हामीले मिन इजिली क्याल्कुलेट गर्न सक्छौँ। र मिनको लागि फर्मुला छ, नाउ एक्स बार इज इक्वल्स टु ए प्लस समेसन एफ डी ड्यास बाई एन इन्टु एच, र ए भनेको हाम्रो एज्युम मिन 62.5 छ, प्लस समेसन एफ डी ड्यास भनेको 18 छ, र एन भनेको हामीसँग 50 छ, इन्टु एच भनेको हामीसँग 5 छ। र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने हामी 64.3 पाउँछौँ, र यो नै हाम्रो रिक्वायर्ड मिन हो यो दिएको प्रब्लमको लागि। र यसरी यो फर्मुलाको युज गरेर हामी अर्थमेटिक मिन क्यालकुलेट गर्न सक्छौँ यो स्टेप डेभिएसन मेथडबाट। एकदमै सजिलो छ, तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नुहोला। र कम्तीमा 2 अथवा 3 चोटि तपाईँले यसलाई कापीमा आफै गर्नुभयो भने पनि यसलाई राम्रोसँग यो बुझिन्छ। र मलाई लाग्छ 2-3 पटक तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नैपर्छ, किनभने यसो गरियो भने मात्र हामी प्रब्लमसँग फेमिलियर हुन्छौँ, र यस्ता खाले अरू प्रब्लम जुनसुकै प्रब्लम पनि हामी मजाले गर्न सक्छौँ। र यो प्रब्लममा हजुरहरूलाई कुनै प्रब्लम आयो अथवा कन्फ्युजन भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ, र हाम्रो हामीलाई 9849595895 यो नम्बरमा हामीलाई पर्सनल्ली फोन गरेर भेट्न पनि सक्नुहुन्छ। र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल नेपालमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ, र आफूलाई लागेको जिज्ञासा क्वेसनहरू तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ हुनेछ, र त्यसबाट हामी तपाईँहरूलाई त्यो क्वेसनको सल्भ
हामी गरेर पठाइदिनेछौँ, अथवा पर्सनल्ली पनि हामीसँग जोडिन सक्नुहुन्छ, हामीलाई भेट्न सक्नुहुन्छ।